श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 8औं प्रकरण गति परिक्रमा सम्बन्धको। यस स्वप्नवत जगतमा पनि अनुरागिनी आत्माहरूको जीवन आफ्ना प्रियतम परमात्माको नाम स्मरणमा नै व्यतीत हुन्छ। यी ब्रह्मात्माहरू आफ्ना प्रियतम परमात्माका लालीमा युक्त चरणलाई छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यी ब्रह्मात्माहरूले प्रेम सम्वादको बेला परमात्मासँग नश्वर जगतको जीवन मागेका थिए। त्यसकारण परमात्माका यी अङ्गनाहरू उहाँका लालीमा युक्त पाइतलालाई कसरी छोड्न सक्दछन्? यी ब्रह्मात्माहरू निन्द्रामा या सपनामा हुन्, तर आफ्ना परमात्माका चरण कमललाई दिन रात छोड्दैनन्। फेरि ती जागृत अवस्थामा निश्चय नै यी वचनलाई कसरी छोड्न सक्दछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जब परमात्मा माथि परेको अज्ञानको आवरण हट्नेछ, तब त्यो जागृत भएर श्री राजजीको स्वरूपको दर्शन गर्नेछ र परम धाममा भएर पनि नश्वर सुखको अनुभव गर्नेछ। जब परमात्मा माथि परेको अज्ञानको आवरण हट्नेछ, तब त्यो जागृत भएर श्री राजजीको स्वरूपको दर्शन गर्नेछ र परम धाममा भएर पनि नश्वर सुखको अनुभव गर्नेछ, किनभने त्यसको सम्बन्ध परमात्मासँग छ। यी ब्रह्मात्माहरू सर्वदा परम धामको नै परिक्रमा गर्दछन्। यिनको हृदय अत्यन्त सुकोमल छ। सपनामा पनि यी आफ्ना प्रभुका चरण छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। रंग भवनका मुख्य द्वार अगाडि चाँदनी चोकमा कसरी विभिन्न लीलाहरू हुन्छन्, यिनलाई याद गर्दै ब्रह्मात्माहरू परमात्माका चरणलाई छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। ब्रह्मात्माहरू यस्ता प्रेम दिवानी छन्, ती सपनामा पनि आफ्नो जीवनको आहुति दिन सक्दछन्। ती त निद्रामा पनि परमात्माका चरण छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यस स्वप्नवत जगतमा पनि परमात्माका चरण ग्रहण गरेर यी ब्रह्मात्माहरू तीमाथि समर्पित हुन्छन्। त्यसकारण श्री राजाजी यिनलाई प्रतिष्ठा प्रदान गर्नुहुन्छ, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यी ब्रह्मात्माहरू वर्षा ऋतुमा पनि परम धामका वन उपवन तथा महलमा राग मलार गाएर अपार आनन्द प्राप्त गर्दछन्। त्यसकारण परमात्माका यी अङ्गनाहरू यस स्वप्नवत जगतमा पनि उहाँका चरणलाई छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यी आत्माहरू वर्षा ऋतुमा पनि श्री राजाजी तथा श्री श्यामाजीका साथ वनमा खेल्दछन्। त्यसकारण उहाँका अङ्गरूपा यी आत्माहरू उहाँका चरणलाई कसरी छोड्न सक्दछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जब यी ब्रह्मात्माहरू वन उपवनमा लीलाहरू गर्दछन्, त्यसबेला त्यहाँ तिनको इच्छा अनुसार वर्षा हुन्छ। श्री राजाजीका यी अङ्गनाहरू उहाँका चरण बिना यस जगतमा कसरी रहन सक्दछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जब यी ब्रह्मात्माहरू वर्षा ऋतुमा वन उपवनमा लीला गर्दछन्, त्यसबेला आकाशमा बादलहरू गर्जना गर्दछन्। यी लीलालाई याद गर्ने यी ब्रह्मात्माहरू यस स्वप्नवत जगतमा आफ्ना प्रभुका चरणलाई कसरी छोड्न सक्दछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जब यी श्री राजाजी तथा श्यामाजीका साथ वनमा लीला गर्दछन्, त्यसबेला आकाशमा बिजुली चम्किन्छ। यस्तो लीला याद गर्दै परमात्माका यी अङ्गना उहाँका चरणलाई कसरी छोड्न सक्दछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ। श्री राजाजी यी वन उपवनमा पशुपन्छीहरूलाई विभिन्न प्रकारका लीला गर्न प्रेरित गर्नुहुन्छ। यहाँ अनेक मयूर आफ्नो कलाको प्रदर्शन गर्दछन्। यस्तो अनुपम दृश्यलाई स्मरण गर्दै यी ब्रह्मात्माहरू आफ्ना परमात्माका चरणलाई कसरी छोड्न सक्दछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ। परम नामका वन उपवनमा यी ब्रह्मात्माहरू स्वयं क्रीडा गर्दै पशुपन्छीहरूलाई पनि विभिन्न प्रकारका क्रीडा गराउँछन्। यस्ता परमात्माका अङ्गनाहरू यस जगतमा आएर उहाँका चरणलाई कसरी बोल्नेछन्? किनभने यिनको सम्बन्ध परमात्मासँग छ।
यी ब्रह्मात्माहरू सपनामा पनि यस जगतको प्रभावमा बग्दैनन्, जसलाई रसुल मुहम्मदले मृततुल्य बनेका छन्। यस्ता परमात्माका अङ्गना उहाँका चरणलाई कसरी छोड्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यी ब्रह्मात्माहरू श्री राजश्यामाजीका साथ परमधामका विभिन्न वनमा विलास गर्दछन्। यस्ता ब्रह्मात्माहरू यस जगतमा आएर आफ्ना परमात्माका चरणलाई कसरी भुल्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यी त परमधामका सातै घाटमा क्रीडा गर्ने हुन्। स्वयं श्री राजाजी आफ्नो हृदय रूपी प्रेम पात्रमा यिनलाई प्रेम सुधा पान गराउनुहुन्छ। यस्ता यी अङ्गनाहरू यस स्वप्नवत जगतमा आएर आफ्ना प्रभुका चरणलाई अवश्य भुल्ने छैनन्। यी ब्रह्मात्माहरू श्री राजाजीको हृदय रूपी प्रेम पात्रबाट दिन रात प्रेम सुधा पान गर्दछन्। यस्ता ब्रह्मात्माहरू मूर्छित अवस्थामा पनि आफ्ना प्रभुका चरण भुल्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। ब्रह्मात्माहरू यमुनाजीका दुवै पुल महलमा लागेका झुलामा झुल्दछन्। यी सुन्दर महलको प्रतिबिम्ब जलमा प्रतिबिम्बित हुन्छन्। यस्तो दिव्य लीलाको आनन्द ग्रहण गर्ने ब्रह्मात्माहरू आफ्ना प्रभुका चरणलाई कसरी भुल्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यी ब्रह्मात्माहरू यमुना तटमा विभिन्न प्रकारका लीला गर्दै श्री राजश्यामाजीका साथ जल क्रीडा गर्दछन्। यस स्वप्नवत जगतमा आएर यी आफ्ना प्रभुका चरणलाई अवश्य भुल्ने छैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जल क्रीडा पछि श्री राजाजी तथा ब्रह्मात्माहरू पाटघाटमा बसेर इच्छा अनुसार श्रृंगार गर्दछन्। परमात्माका यस्ता अङ्गनाहरू यस जगतमा आएर आफ्ना प्रभुका चरणलाई कसरी छोड्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। परमधामका वन उपवनमा ब्रह्मात्माहरूको मिलन कति शोभायुक्त हुन्छ। यस्ता ब्रह्मात्माहरू आफ्ना प्रभुका चरणलाई कसरी छोड्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यस समय वनमा पशुपन्छी चिरबिरा हुन्छन्, तिनको ध्वनि पूरा वनमा गुन्जदछ। यस लीलाको आनन्द लिने ब्रह्मात्माहरू सपनामा पनि आफ्ना प्रभुका चरण छोड्दैनन्। यी ब्रह्मात्माहरू कुञ्जवनमा श्री राजाजीका साथ विभिन्न प्रकारका लीला गर्दछन्। यस्ता ब्रह्मात्माहरू आफ्ना प्रभुका चरण कसरी छोड्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। बटपिपलको चौकीका माथि लागेका झुलामा श्री राजाजी श्यामाजी तथा ब्रह्मात्माहरू झुल्दै आनन्द लीला गर्दछन्। यस लीलाको आनन्द लिने आत्मा सपनामा पनि आफ्ना प्रभुका चरण छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। हजकोसर तालको पालको चारैतिर वन प्रदेश सुशोभित छ। त्यहाँ विभिन्न प्रकारका महल शोभायुक्त छन्। यहाँका आनन्दको अनुभव गर्ने ब्रह्मात्माहरू आफ्ना प्रभुका चरण कसरी छोड्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जहाँ जमुनाजी हजकोसर तालमा मिल्दछ, त्यहाँ स्थित चारै घाटको शोभा अद्वितीय छ। यसको आनन्द लिने ब्रह्मात्माहरू सपनामा पनि परमात्माका चरण छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। चारै घाटमा सुन्दर तोरण कमान सुशोभित छन्। यस अनुपम शोभालाई हेर्ने ब्रह्मात्माहरूको हृदयमा परमात्माका चरण अंकित छन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। हजकोसर तालका किनारमा स्थित उपवनका वृक्षहरूका हाँगामा झुल्दै ब्रह्मात्माहरू आनन्दको अनुभव गर्दछन्। यस आनन्दलाई याद गर्दै ती परमात्माका चरणलाई सपनामा पनि छोड्दैनन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। हजकोसर तालको द्वीपमा स्थित तापुमहलको गुर्जामा खेल्दै यी ब्रह्मात्माहरू चरकामा गएर बस्दछन्। यी लीलाहरूको आनन्द लिने परमात्माका यी अङ्गनाहरू आफ्ना प्रभुका चरण बिना कसरी बस्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। हजकोसर तालको दीप महलको छतमा परमात्माका साथ आनन्दमय लीला गर्ने यी ब्रह्मात्माहरू यस जगतमा आएर उहाँका चरण बिना कसरी बस्न सक्दछन्।
किनभने यिनको सम्बन्ध परमात्मासँग छ। जवाहरातको नहरमा महलभित्र डाकिएको जल चक्राकार भएर प्रवाहित हुन्छ। यस अनुपम शोभालाई हेर्ने ब्रह्मात्माहरू आफ्ना प्रभुका चरण कमललाई कसरी छोड्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। मानिक पहाडमा अनेक महल सुशोभित छन्, जसको गणना हुन सक्दैन। यी महलहरूको आनन्द लिने ब्रह्मात्माहरू परमात्माका चरणलाई कसरी छोड्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। मानिक पर्वतमा अनेक प्रकारका ताल, नहर, झुला तथा जलधाराहरू सुशोभित छन्। यस दृश्यको सुख प्राप्त गर्ने ब्रह्मात्माहरू परमात्माका चरणलाई कसरी बोल्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। मानिक पर्वत अगाडि वनका असंख्य नहर छन्, तिनमा बग्ने पानी सागरमा गएर मिल्दछ। यहाँ ब्रह्मात्माहरू श्रीराजजीका चरण ग्रहण गर्दै विभिन्न प्रकारका क्रिया गर्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। सागर तटमा विशाल प्रासाद सुशोभित छ तथा सागर बीच अनेक द्वीप महल सुशोभित छन्। यहाँ ब्रह्मात्माहरू श्रीराजजीका चरणको आनन्द प्राप्त गर्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। रंगभवन पछाडि विशाल मैदान पश्चिम चौगान छ। यहाँ वृक्ष छैनन्, त्यस नजिक गलिन्चाको जस्तै दुबो सुशोभित छ। यहाँ लीला गर्दै ब्रह्मात्माहरू द्रुत गतिले दौडेर श्रीराजजीका चरण ग्रहण गर्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। श्रीराजजी, श्यामाजी तथा ब्रह्मात्माहरू यस मैदानमा पशुपन्छीहरूमाथि आरोहण गरेर तिनलाई दौडाउँछन्। यहाँ पनि ब्रह्मात्माहरू श्रीराजजीका चरणको सुख प्राप्त गर्दछन्। रंगभवन पछाडिका फूलबाग र नुरबागको वर्णन कहाँसम्म गरौं? यहाँ अनेक रंगका फूलहरू फुलेका छन्। यहाँको आनन्द लिने ब्रह्मात्माहरू आफ्ना प्रभुका चरण बिना कसरी रहन सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। फूलबागमा लीला गर्ने ब्रह्मात्माहरू यहाँको अपार सुगन्धको आनन्द लिन्छन्। ती आफ्ना प्रभुका चरण बिना कसरी बस्न सक्दछन्, किनभने यिनको सम्बन्ध परमात्मासँग छ। यहाँ वनका वृक्षहरू छाता र चन्दुवा जसरी सुशोभित छन्। श्रीराजजीका चरणमा बसेका ब्रह्मात्माहरू स्वप्नवत जगतमा पनि श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको नवौं प्रकरण परमधाम भित्रको सम्बन्ध चरण। परमधाम रंगमहलमा श्रीराजजी ब्रह्मात्माहरूको इच्छा अनुसार तिनलाई अपार आनन्द प्रदान गर्नुहुन्छ। यस्ता परमात्माका चरण कमल उहाँका अङ्गना कसरी छोड्न सक्दछन्? ब्रह्मात्माहरू रंगभवनको प्रथम तल्लामा स्थित मूल मिलावामा विराजमान छन्। यहाँको दिव्य प्रकाश दशै दिशाहरूमा स्पर्धा गरे जस्तो देखिन्छ। यी ब्रह्मात्माहरू परमात्माका चरणलाई कसरी बोल्न सक्दछन्, जसको मूल सम्बन्ध परमात्मासँग छ? श्रीराजजीले यसै मूल मिलावामा 12,000 ब्रह्मात्माहरूलाई आफ्ना चरणमा बसाएर तिनको उपहास गर्नका लागि तिनको चित्तवृत्तिलाई नश्वर जगतको खेलमा पठाउनु भयो। परमधामका यी अङ्गनाहरू आफ्ना प्रभुका यी चरणलाई कसरी छोड्न सक्दछन्? यी ब्रह्मात्माहरू रंगभवनको दोस्रो तल्लाको जलकुण्डमा जलक्रीडा गरेर फूल बुलाउनीका 12,000 मन्दिरमा आनन्दमय लीला गर्दछन्। यस आनन्दलाई अनुभव गर्ने यी अङ्गनाहरू आफ्ना प्रभुका चरणलाई कसरी बोल्न सक्दछन्? तेस्रो तल्लामा पुगेर ब्रह्मात्माहरू ठूलो झरोखामा हुन्छन्। यहाँको आनन्दको अनुभव गराउने परमात्माका यी चरण कमललाई ती कसरी बोल्न सक्दछन्? जुन समर्थ अक्षर ब्रह्मका संकेत मात्रले एकै क्षणमा करोडौं ब्रह्माण्ड उत्पन्न भएर मेटिन्छन्। यस्ता अक्षर ब्रह्म पनि अक्षरातीत परमात्माका दर्शनका लागि अक्षरधामबाट नित्य प्रति आउँछन्। यस्तै तेस्रो तलामा विराजमान अक्षरातीत परमात्माको दर्शनका लागि अक्षर ब्रह्म अक्षरधामबाट नित्य प्रति आउँछन्। यसबेला आनन्द दिने परमात्माका यी चरणलाई ब्रह्मात्माहरू कसरी छोड्न सक्दछन्? श्रीराजजीले यसै तेस्रो तलामा झरोखा अगाडि आसीन हुनुहुन्छ।
पहेँलो मन्दिरमा विश्राम गर्नुहुन्छ र झरोका अगाडि 10 मन्दिरको दलानमा विराजमान भएर भोजन गर्नुहुन्छ। यस दृश्यको अनुभव गराउने आफ्ना प्रभुका चरणलाई ब्रह्मा आत्माहरू बोल्न सक्दैनन्, जसको मूल सम्बन्ध परमात्मासँग छ। परमधामका यी ब्रह्मा आत्माहरू रंग भवनको 4था तलामा नृत्य लीलाको दर्शन गर्दछन्। यस्ता दिव्य आनन्दको अनुभव गराउने श्री राजाजीका चरणलाई ती कसरी बोल्न सक्दछन्? परमधामका यी आत्माहरू 5औं तलामा विश्राम गर्दछन्। यहाँका आनन्दको अनुभव गराउने श्री राजाजीका यी चरणलाई ती सपनामा पनि बोल्दैनन्। परमधामका यी आत्माहरू श्री राजाजीका साथ 6औं तलामा सुखपालको आनन्द लिन्छन्। परमात्माका यी अङ्गनाहरू उहाँका चरण बिना कसरी बस्न सक्दछन्? यी ब्रह्मात्माहरू रंग भवनको 7औं तल्लाका झुलामा झुल्दछन्। यस्ता ब्रह्मात्माहरू श्री राजाजीका चरणमा सपनामा पनि भुल्दैनन्। यी ब्रह्मात्माहरू रंग भवनको 8औं तल्लामा श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 10औं प्रकरण श्री राजाजीको सुरुवाल। श्री राजाजीको सुरुवाल मूलतः 5 नामक रत्न जस्तै हरियो रंगको छ, तर यस एकै रंगमा अनेक प्रकारका गुण तथा सर्वरस मिलेका छन्। यसमा अनेक लता, पात, फूल तथा बुट्टाहरू चित्रित छन्। यिनका विभिन्न रंगहरूको वर्णन कसरी गरौं? यस सुरुवालको मोतामा अनेक प्रकारका सुन्दर लताहरू सुशोभित छन्। यस्तो लाग्दछ यो सुन्दर गहना हो। यसको शोभा सबैभन्दा धेरै छ र यही सर्वश्रेष्ठ छ। यसको इजारमा अनेक रंगका विभिन्न रत्न सुशोभित छन्। तिनमा विभिन्न बुट्टाहरूको चित्रकारी छ। परमधामको यस अद्वितीय वस्त्रको सुन्दरताको मूल्याङ्कन जिब्रोद्वारा हुन सक्दैन। जसरी यसको शोभा अत्यधिक छ, त्यसै गरी यसमा कोमलता पनि अत्यधिक छ। अति कोमल रेशमी वस्त्रमा अनेक रंगका रत्न सुशोभित छन्। यद्यपि परमधामका वस्तुहरूको शोभा शब्दमा अभिव्यक्त हुन सक्दैन, तापनि श्री राजाजीको आज्ञाले केही वर्णन गर्दछु। यसमा विभिन्न प्रकारका लता, पात, फूल आदिको चित्रकारी अंकित छ। यसका किनारमा विभिन्न प्रकारका काँगरी सुशोभित छन्। यिनको ज्योतिर्मयी आभा तथा सुकोमलता श्री तारतम सागर श्रृंगार नेपाली स्वरूपको 11औं प्रकरण। खुला अंगमा छातीको श्रृंगार। हे मेरा आत्मा, तलाई अहिलेसम्म आनन्दको अनुभव किन भइरहेको छैन? परमात्माले त तलाई परमधामको आत्मा भन्नुभएको छ। उहाँले तेरो हृदयमा परमधाम बनाएर तँलाई यति ठूलो शोभा प्रदान गर्नुभएको छ। यद्यपि तेरो परात्मा यस जगतमा आएको छैन, तापनि तँलाई परमात्माको आज्ञा प्राप्त छ। यति मात्र होइन, परमधामको हुनाले यो अधिकार पनि तँलाई दिनुभएको छ र शंका निवारक ब्रह्मज्ञान पनि प्रदान गर्नुभएको छ। यदि त अनुरागिनी बनेर आफ्ना प्रभुका सबै प्रकारको आनन्द चाहन्छस् भने जामा नलगाइएको उहाँको अंगलाई हेर। वस्त्र गहना धारण गर्नुभएको उहाँको स्वरूपको दर्शन त सधैँ गर्दै आएको छस्, तर गहना बिनाको उहाँको शोभा केही अर्कै देखिन्छ। अनुरागिनी आत्मा आफ्ना प्रियतम प्रभुका अनेक नयाँ नयाँ आनन्दको चाहना गर्दछ र उहाँका नयाँ नयाँ श्रृंगारको दर्शन गर्दछ। मानौ उहाँ एक अर्का भन्दा धेरै विशेष हुनुहुन्छ। यसरी श्री राजाजीका अलग अलग श्रृंगारको आनन्द प्राप्त गरेर यो अनुरागिनी आत्मा कदापि तृप्त हुँदैन। त्यसकारण त्यसको मनमा उहाँका नयाँ श्रृंगारको वर्णन गर्न इच्छा भइरहन्छ। प्रतिपल आफ्ना प्रभुको प्रेम प्राप्त गर्नु नै परमधामका यी आत्माहरूको सेवन हो। यी अनुरागिनीको प्रतिपल सेवनीय प्रभुको दर्शन हो। प्रियतम प्रभु आफ्नो परमधाममा विराजमान हुनुहुन्छ र त्यो परमधाम ब्रह्मात्माहरूको हृदय हो भने फेरि हामी उहाँसँग मिलेर अनेक प्रकारका आनन्द किन प्राप्त नगर्ने? श्री राजाजीका वस्त्रको यही विशेषता छ। उहाँको अंगको प्रकाश नै वस्त्रको आवरण जस्तै देखिन्छ।
जति ब्रह्मा आत्माहरूलाई तारतम ज्ञान प्राप्त छ तिनै उहाँको यो सूक्ष्म आनन्दलाई जान्न सक्दछन्। श्री राजाजीको दिव्य स्वरूप वस्त्र तथा गहनाले पूर्ण सुशोभित छ तापनि यी वस्त्राभूषण बिना त्यो केही अर्कै आनन्द दिने जस्तो लाग्दछ। यस्तो दिव्य छविलाई हेर्दै अनुरागिनी आत्माका दृष्टि स्थिर हुन्छन्। यी जुन अङ्गलाई हेर्दछन् त्यो तिनीहरूलाई धेरै सुन्दर लाग्दछ। उहाँको कम्मर अत्यन्त सुकोमल र पातलो छ र वक्षस्थल सुन्दर गौर वर्णको छ। यदि परमधामको जागृत बुद्धिको ज्ञान पाएर यसलाई हेर्ने बित्तिकै अपार आनन्दको अनुभव हुन्छ। श्री राजाजीको सुकोमल पातलो कम्मरको सुन्दर रचना केही अर्कै किसिमको छ। यस दिव्य शोभालाई तब शब्दद्वारा अभिव्यक्त गर्न सकिन्छ जब यस्तो शोभा अरू ठाउँमा भए। यसै प्रकार पेट तथा पासोको शोभा एवं रंगका विषयमा के वर्णन गर्ने। जो परमधामका ब्रह्मात्माहरू छन् तिनैले जागृत बुद्धिद्वारा यिनको अनुभव गर्न सक्ने छन्। त्यसका अतिरिक्त यी दिव्य अङ्गको शोभा अरू कसले भन्न सक्दछ। वक्षस्थल तथा पेटका दुवैतिरका पासा पुष्पको पंख जस्तै गुथिएका देखिन्छन्। यसरी श्री राजाजीको गौर वर्णका यी अङ्गहरूको विशेषताको कुनै सीमा छैन। जसरी स्वप्नवत जगतको शरीरको वर्णन गरिन्छ त्यसै गरी दिव्य परमधामको शाश्वत स्वरूपको वर्णन गरिँदैछ। तर यस जगतको जस्तो पृथ्वी, जल, अग्नि, वायु आदि स्वप्नका वस्तुहरू चैतन्यमय परमधाममा नितान्त छैनन्। जगतका वस्तुहरूको उपमाद्वारा परमधामका दिव्य स्वरूपको वर्णन गरिँदैछ। त्यसकारण त्यसको वर्णन कसरी गर्ने। स्वप्नका बुद्धि तथा शब्द अखण्ड परमधामसम्म पुग्न सक्दैनन्। जो परमधामका ब्रह्म आत्माहरू हुनेछन् तिनैले तारतम ज्ञानद्वारा विचार गर्नेछन्। यो जागृत बुद्धिको ज्ञान श्री राजाजीले प्रदान गर्नुभएको छ। त्यसकारण यसको दिव्य प्रकाशद्वारा दिव्य स्वरूपको दर्शन गर्नुहोस्। यो आत्मा जसरी श्री राजाजीको दिव्य स्वरूपको दर्शन गर्दछ त्यति शुद्धि त्यसको बुद्धि या मनलाई पनि हुँदैन। त्यसकारण यो स्वप्नको जिब्रो श्री राजाजीको अङ्गको वर्णन कसरी गर्न सक्दछ। श्री राजाजीका पेट र पासा अत्यन्त कोमल तथा पातला छन्। उहाँको सुन्दरता र रसिकताको शोभा कुन शब्दमा अभिव्यक्त गर्ने। श्री राजाजीका अङ्गहरूको यो छवि आठै प्रहर आनन्द प्रदान गर्दछ। अब श्री राजाजीको वक्षस्थलको दर्शन गर्दछौं। त्यो गौर वर्णको हुनाले अत्यन्त उज्जवल छ। ब्रह्मात्माहरू यसको प्रसन्नताको अनुभव गर्न सक्दछन्। त्यसकारण तिनलाई धाम हृदय भनिएको छ। जसले श्री राजाजीको वक्षस्थलको दर्शन गरेको छ ती आफ्ना दृष्टिमा अरूतिर कसरी लैजान सक्दछन्। तिनलाई त यस अनुपम छवि बिना सबैतिर आगो जस्तो लाग्दछ। जसले श्री राजाजीको वक्षस्थलको दर्शन गरेको छ तिनका दृष्टिमा श्री राजाजीको देदीप्यमान सुन्दरता छोड्दैन। नत्र भने दिव्य परमधामको केवल एक कण पनि त्रिगुण सहित तिनै लोकलाई लय गर्न सक्दछ। ब्रह्मात्माहरू श्री राजाजीका गुण अङ्गको दर्शन गर्दछन्। त्यहाँबाट तिनका दृष्टि कसरी टाढा हुन सक्दछन्। यही त तिनीहरूको परीक्षा हो। जसको मूल स्वरूप परमधाममा छ ती ब्रह्मात्माहरूबाट यस्तै हुनु सम्भव छ। परमधामका सबै ब्रह्मात्माहरू श्री राजाजीका अङ्ग हुन् र श्री राजाजी ब्रह्मात्माहरूको हृदयमा विराजमान हुनुहुन्छ। ब्रह्मात्माहरूको हृदयलाई त्यसकारण परमधाम भनिएको छ। श्री राजाजी र ब्रह्मात्माहरू परस्पर हिलमिल गरेर एक रूप हुन्छन्। श्री राजाजी तथा श्यामाजी दुवैको हृदय एकै हो तथा दुवैका हृदयमा समान सम्पदा छ। यस तथ्यलाई ब्रह्मात्माहरू नै विवेकपूर्वक जान्दछन्। श्री राजाजीको हृदय प्रेम सागरले परिपूर्ण छ। यस प्रेम सुधालाई ब्रह्मात्माहरूका अतिरिक्त कसैले प्राप्त गर्न सक्दैन। किनभने यसलाई प्राप्त गर्ने शक्ति अरू कसैसँग छैन। ब्रह्मात्माहरूको हृदयलाई त्यसकारण परमधामको नाम दिइएको छ। त्यहाँ स्वयं श्री राजाजीको बैठक छ।
जसको हृदयमा स्वयं श्री राजाजी आएर विराजमान हुनुहुन्छ, ती ब्रह्मात्माहरूबाट परमात्माको वियोग हुन कसरी सम्भव हुन्छ? ब्रह्मात्माहरूको हृदयमा श्री राजाजी आसीन हुनु सम्बन्ध बिना कसरी हुन सक्दछ? यही त एकात्मा भावको उदाहरण हो। सम्बन्ध र एकात्मा भाव दुवै एकै हो, त्यसकारण तिनीहरूबाट मूल मिलावा कसरी टाढा हुन सक्दछ? जति ब्रह्मात्माहरूमा श्री राजाजीको अपार कृपा छ, तिनलाई नै उहाँले आफ्नो आज्ञा र ब्रह्म ज्ञान दिनुभएको छ। फेरि त्यसमा शक्ति र प्रेम किन आउँदैन? जसको हृदयमा स्वयं परमात्माले पदार्पण गर्नुभएको छ, यही परमधामको बुद्धि हो। यसैलाई ब्रह्म ज्ञान भनिएको छ। त्यसैबाट ब्रह्म आत्माहरू शंकारहित हुनेछन्। यसरी परमधामका आत्माहरू श्री राजाजीसँग अभिन्न छन्। नश्वर जिब्रोद्वारा श्री राजाजीका यी विशेषताको वर्णन कसरी सम्भव हुन्छ? तर परमधामका ब्रह्मात्माहरू यस जगतमा आएर उहाँको प्रेम प्रीतिको स्वाद नै भुले। यदि परमात्माको सम्बन्ध याद आएमा आत्मा एकै क्षणका लागि पनि उहाँसँग वियोग भइरहन सक्दैन। यसरी श्री राजाजीको हृदयमा अनन्त सम्पदाहरू छन्। जबसम्म ब्रह्मात्माहरू अन्तर्दृष्टि खोलेर हेर्दैनन्, तबसम्म बाह्य दृष्टिले सम्पदाहरू देखिँदैनन्। ब्रह्मात्माहरूको हृदयबाट श्री राजाजीको हृदय कसरी टाढा हुन सक्दछ? किनभने परमधामका ब्रह्मात्माहरूको सम्पूर्ण सम्पदा श्री राजाजीकै हृदयमा विद्यमान छ। श्री राजाजीका सबै अंग प्रत्यङ्ग प्रेम रसले परिपूर्ण तथा अत्यन्त आनन्ददायी छन्। तिनै ब्रह्मात्माहरूलाई यी अंगहरूको दर्शन हुन सक्दछ तथा तिनै आफ्नो हृदयमा प्रेम रस प्रकट गरेर यसलाई बुझ्न सक्दछन्। यी त श्री राजाजीका हृदयका अन्तरंग गुण हुन्। यिनको गणना कसरी हुन सक्दछ? यी दृष्टि, मन तथा बानी उहाँको विषयमा के भन्न सक्दछन्? यहाँका सबै सामग्रीहरू स्वप्नवत जगतका हुनाले नाशवान छन्। यो वक्षस्थल मेरा प्रियतम प्रभुको हो, जसलाई कुरानमा सुभान अल्लाह परम प्रिय परमात्मा भनिएको छ। उहाँका गुणहरूको लेस मात्र पनि विचार गरेमा त्यसै बेला प्राण निस्केर जान्छ। श्री राजाजीको हृदयमा विद्यमान सम्पत्तिको कुनै गणना हुन सक्दैन। ब्रह्मात्माहरू परमधाममा यी अपार सम्पदाहरूको परम आनन्द प्राप्त गर्दछन्। यहाँ तिनको केवल विवरण मात्र दिइयो। श्री राजाजीको हृदयमा ब्रह्मात्माहरूप्रति जस्तो प्रेम प्रीति छ, त्यसको परिचय त्यसै सम्बन्धी आत्मालाई हुनेछ जसमा श्री राजाजीको अपार दया छ। श्री राजाजीको हृदयमा प्रेमको सागर परिपूर्ण छ। त्यही उहाँका अंग प्रत्यङ्गबाट प्रेम रूपमा झल्किन्छ। जो उहाँका अंगनाहरू हुनेछन्, ती उहाँको दयाबाट नै प्रेम अनुभव गर्न सक्नेछन्। श्री राजाजीको हृदयमा यही चाहना रहन्छ, म ब्रह्मात्माहरूलाई अतिशय प्रेम प्रदान गरौं। यो अधिकार तिनै ब्रह्मात्माहरूलाई प्राप्त छ जसको पर आत्मा परमधाममा छ। श्री राजाजीको हृदयमा ब्रह्मात्माहरूलाई दिन रात अपार आनन्द प्रदान गर्ने भावना हुन्छ। जति ब्रह्मात्माहरूको हृदयमा उहाँप्रति चाहना हुन्छ, तिनै यस रहस्यलाई बुझ्दछन्। श्री राजाजीको हृदयमा स्थित ज्ञानको सागरबाट केवल एकै बिन्दु मेरो हृदयमा आएको छ। यो बिना यस प्रकाशमय ज्ञानको महिमालाई कसैले पनि अभिव्यक्त गर्न सक्दैन। यस बीज रूप ज्ञानको प्रकाशमा मैले 14 लोकमा खोजे, तर यस त्रिगुणात्मक जगतमा मलाई केही पनि सार तत्व प्राप्त भएन। यस बीज रूप तारतम ज्ञान जस्तो प्रकाश करोडौं ब्रह्माण्डमा पनि प्राप्त हुन सक्दैन। परमात्माले त्यसलाई मेरो स्वाप्निक शरीरमा प्रदान गर्नुभयो, जुन अक्षर ब्रह्मलाई जागृत अवस्थामा पनि प्राप्त भएन। पृथ्वी, पानी, आगो, वायु आदि तत्वले बनेका यी 14 लोकलाई परमात्माले तारतम ज्ञानद्वारा मेरो परात्माको हृदयमा अखण्ड गरिदिनुभयो। श्री राजाजीको हृदयबाट आएको ज्ञानको एकै बिन्दुबाट यस सचराचर ब्रह्माण्डलाई अखण्ड गरिदियो। जब एकै बिन्दुको यस्तो महिमा छ भने करोडौं सागर श्री राजाजीको हृदयमा भरिएका छन्।
जब एकै थोपाले यस संसारलाई अखण्ड गरिदियो भने अनन्त सागरमा कति शक्ति होला। यद्यपि यस्ता अनेकौं ब्रह्माण्ड उत्पन्न गरेर लय भए